आज हामी चाहिँ चम्पादेवी हेर्ने मन्दिरमा जान लागिरहेका छौँ होइन। ऊ चाहिँ रवि, ऊ चाहिँ सलामी होइन। यहाँ चाहिँ दिदी हुनुहुन्छ। दिदी कति टाइम भन्नुभयो अरे? 2 घन्टा भन्नुभएको छ दिदीले चाहिँ होइन। ल हेरौँ अब कति टाइममा पुगिन्छ। 2 घन्टा ल ठिक छ 2 घन्टा भन्नुभएको छ। हामी चाहिँ यो चाहिँ चम्पादेवी जाने गेट भयो होइन। हामी चाहिँ अब यहाँबाट चम्पादेवी कोरी हेर मनमा 2-4 शब्द मेरो नाममा कोरी हेर तिम्रो नम्बर मेरो लागि कागजमा कोरी हेर You got a tattoo of my name on the skin baby. A few moments later. फाइनली हामी यो ट्रायल कटेर अब यहाँ सानो बाटो आइपुगेको छौँ। एकदम दामी र यहाँनिर एउटा स्तूपा देखिरहनु भएको छ। आज वेदर चाहिँ लास्टै बवाल छ है। वेदर चाहिँ लास्टै बवाल है। यो चाहिँ यता चाहिँ हाम्रो काठमाडौँ भ्याली यो पुरै यताबाट चाहिँ यो पारि उता हेटौडा। हामी चाहिँ हल्का बाटो छल्लिएर फेरि अलिकति बाटो यहाँ फर्केका छौँ। देख्दै हुनुहुन्छ अब यो काठमाडौँको पुरै सिन उता ललितपुर र यो अघि आएको बाटो। A few moments later. फाइनली हिँड्दा हिँड्दै हामी हात्तीबन रिसोर्ट आइरहेको छौँ। यताबाट चाहिँ यो फर्पिङ जाने बाटो तल र यताबाट यो बाटो चाहिँ चम्पादेवी जाने बाटो। र गाइस धेरै हिँडेर थकाइमा अब यो सिनले चाहिँ हामी थकाइ मेटाउँदैछौँ। कडा काठमाडौँ भ्याली फेरि देख्नुहुन्छ यहाँ यो तौदह प्लेन देखाउ न। तौदह लेक भयो यहाँ प्लेन उडिरहेको छ। सही है सही ठुलो छ नि भ्याली। त्यो डाँडाबाट यो डाँडासम्म हेरेर त सब देखिँदो रहेछ नि। 100 days have made me older since the last time that I saw your pretty face. 1 hour later. Have made me colder, and I don't think I can look at this the same. But all the miles that separate disappear now when I'm dreaming of your face. यो देख्नुभयो तपाईँहरूले। यस्तो चाहिँ हामीले अझै एउटा टाढो पार गरेपछि चाहिँ आउँदो रहेछ। त्यो बाटो देख्नु भएको छ तपाईँहरूले। त्यो बाटो चाहिँ हाम्रो त्यही बाटो हुँदै हामी चम्पादेवी जान्छौँ। माथि फेरि हुसुल लागेको देखिरहनु भएको छ तपाईँले। फेरि आँखाले हेर्दाखेरि दामी देखिरहेछ। क्यामेरामा चाहिँ हल्का नदेखेको अवस्था। यही टाढा हो तपाईँको चम्पादेवीको पुरै हुसुल लागेको। जगले पनि हामीलाई धेरै नै साथ दिइरहेछ है गाइज। सँगसँगै आइरहेछ। वाउ हाउस कस्तो दामी बनाएको रहेछ नि त त्यहाँ हेरेर। सही रहेछ प्लेसमा ल। घरहरू चाहिँ सही ठाउँ रहेछ ल। फाइनल्ली चाहिँ हामी यो चम्पादेवी डाँडाको चाहिँ बेसमा छौँ अहिले। अनि हाम्रो साथी चाहिँ एकदम थकित मुद्रामा चाहिँ आइरहनु भएको छ होइन। अनि हजुरले देख्न सक्नुहुन्छ त्यो परको त्यो बाटो भनेको चाहिँ हाम्रो यही आउने यो वे भइहाल्यो। त्योभन्दा पर चाहिँ काठमाडौँ भ्याली देख्न सक्नुहुन्छ होइन। काठमाडौँ भ्यालीबाट चाहिँ 2वटा डाँडा क्रस गरेपछि चाहिँ चम्पादेवी डाँडा आउँदो रहेछ। अनि यो भनेको चाहिँ हाम्रो अर्को पनि गाडी छ।
सारूको एडिटर त्यही ऊ रहेछ त अजय रहेछ त्यहाँ पाइरामको एडिटर अजय थापा मगर भनेर चिसो भयो गाइज। फाइनली हामी पुग्न लागेको छौँ चम्पादेवीमा बाटोको टपमा र यो माथिबाट पनि अहिले चाहिँ वेदर हल्का इम्प्रुभ हुँदै आइरहेको छ। तपाईँहरू देख्नुहुन्छ यो बादल हुस्सो पुरै डाँडाको माथि हामी लगभग अब यो बादलको हाइटमा आइसकेका छौँ र यो वकिङ ट्रेल पनि बवाल बनाएको छ यहाँको लोकलहरूले। एकदम खतरा लागिरहेछ होइन। यो 10-15 मिनट भयो होला कि गाइस फाइनल्ली सवा 2 घन्टा फाइनल्ली हामी 2.5 घन्टा लगाएर फाइनली हामी चम्पादेवीको टपमा आएका छौँ। गाइज हाम्रो कन्डिसन हेर्नुहोस्। एकदम थकित हामी लगभग यो डाँडाको बेसमै हामी आधी घन्टा जति बस्यौँ होला रेस्ट गर्नलाई, किनकि वी हेभ टु ग्यादर अल द एनर्जी टु क्लाइम्ब दिस टावर। र फाइनली हामी चम्पादेवीको मन्दिर तपाईँले देख्नुहुन्छ यो चम्पादेवी मन्दिरको डाँडामा हामी आइपुगेका छौँ गाइज। फिलिङ सो एक्साइटेड इन दिस मोमेन्ट। एकदम शान्त वातावरणमा एकदम अवस्थित रहेको रहेछ मन्दिर यो। एकदम खासै ठुलो मन्दिर नभए पनि मन्दिर खासै ठुलो नभए पनि यहाँको सौन्दर्य परम्परागत मान्छेहरूले मान्दै आएको हाम्रो यो चम्पादेवी मन्दिरमा चाहिँ धेरै विश्वास र एकदम धार्मिक व्यक्तित्वहरू आउनुहुन्छ। यो रहेको छ हाम्रो चम्पादेवी मन्दिर। हाम्रो बाहुन बाजे हुनुहुन्छ उहाँ चाहिँ मन्दिरमा आइसकेपछि सब यो गर्नुपर्छ। सो तपाईँको यहाँबाट चाहिँ देउराली मत्स्य गाउँ चाहिँ अर्को देउराली रेस्ट मत्स्य गाउँ रहेछ भन्ने होइन? ठाउँ पनि जान सकिन्छ यो बाटोबाट। हो। हामी भर्खर आएको बाटो चाहिँ देउराली डिपार्टमेन्ट अफ टुरिज्म यताबाट आएका हौँ र देउराली मत्स्य गाउँ भन्ने चाहिँ यो बाटो जान सकिन्छ हामी। यो बाटो चाहिँ हामी देउराली मत्स्य गाउँ पुग्दो रहेछौँ गाइज होइन। A few moments later. चाहिँ हो यो यहाँ चाहिँ हामी सबै घना जङ्गलको बिचबाट चाहिँ हामी हिँडिरहेका छौँ। यस चिरबिर चिरबिर कराइरहेका किराकिरीहरूको आवाज, यो चिसो हावा, यो सुन्दर मौसम र यो पैदल यात्रा हाम्रो लागि एकदमै अविस्मरणीय रहेको छ। तपाईँहरू पनि यस ठाउँमा चाहिँ भिजिट गर्नको लागि नछुटाउनु होला। एकदमै रमणीय ठाउँ छ। अहिलेलाई यति नै, पछि फेरि भेटौँला। फाइनल्ली गाइज हामी चाहिँ यो तौदह भन्ने साइडको नजिक छौँ अहिले होइन। यो एउटा पार्क बनिरहेको पार्क रहेछ। यसको ठाउँको नाम चाहिँ याद भएन। हामी चाहिँ यो हजुरले देख्नुहुन्छ नि यो घना जङ्गल, यो जङ्गलको बाटो हुँदै आइयो। अनि अब यहाँबाट चाहिँ हामी मेन रोड जानको लागि हजुरले त्यो देख्नुहुन्छ त्यो रोडमा चाहिँ हामी जाने कोसिस गरेको छु। बाटो हामीलाई थाहा नभएको कारणले गर्दाखेरि हाम्रो एकजना साथी चाहिँ एउटा सोध्न गइरहनु भएको छ होइन। यति नै हो। केही भन्नु छ त रवि? ल ठिक छ ल।1 hour later. गाइज वेलकम ब्याक अगेन होइन। हामी चाहिँ फाइनल्ली चाहिँ तौदहनेर चाहिँ छौँ अहिले। अनि अहिले चाहिँ यहाँ हामी खाजा खान बसिरहेका छौँ। हामी एकदम 3 जना एकदम थकित अवस्थामा चाहिँ बसिरहेका छौँ होइन। खाजा पनि यहाँ चाहिँ खाजा छ। अनि यही हो हाम्रो चाहिँ एकदमै रमणीय ठाउँ रहेछ। त्यहाँ गइयो, त्यहाँ चाहिँ त्यहाँको दृश्य अवलोकन गरियो। तपाईँहरूलाई पनि त्यहाँ जानलाई हामीले सजेस्ट गर्छौँ। त्यहाँ धेरै टाढा छैन। दक्षिणकारीको गाडीमा चाहिँ तपाईँ आधी घन्टा आएपछि चाहिँ त्यहाँबाट झरेर लगभग 3 घन्टा जति हामी चाहिँ कल्लौमा पैदल यात्रा गर्नुपर्छ। त्यसपछि चाहिँ हामी त्यस मन्दिरमा पुग्न सक्छौँ। यति नै हो लगभग आज हाम्रो यहाँ तपाईँहरूलाई चाहिँ देखाउनु पर्ने कुराहरू हामी सबै भिडियो मार्फत देखाइसकेका छौँ। र यस्तै थप भिडियोको लागि चाहिँ हाम्रो च्यानल जियो इन्फो नेपाल र रविको च्यानल जोरन श्रेष्ठको च्यानललाई हामीले सब्सक्राइब गर्नु नबिर्सनु होला। त्यसै साथै सेयर कमेन्ट पनि गर्नु होला। र कस्तो भिडियो बनाउँदाखेरि चाहिँ
तपाईँहरूलाई उपयुक्त हुन्छ तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला ल गाइज गुड बाई